विवाहको उत्सव पूर्ण हुन्छ, वधुसँगै द्वार प्रवेश भन्छ। सासु बुहारी जब भेट हुन्छ, नुहिन वधु पाउ समाई स्वच्छ। सासु गरिन् स्नेहिला अङ्कमाला, देखेर दिन्छिन् उनी हास्य चन्द्र। सौभाग्यशाली वन दीर्घजीवी, सम्मान्य हाम्रा कुल पितृसेवी। पायौ तिमी हे विदुषी बुहारी, हौ रत्न हाम्रा घरकी विभूषा। बनाउनु स्वर्ग सदैव प्यारी, आदर्श की मूल बनेर नारी। सुगन्ध छर्दै घर यो सजाऊ, गुलाब झै फाक्र रङ्ग लाऊ। उमा भवानी वन पूज्य नाम, यी नेत्र की भूषणशील धाम। आशा भरोसा वन केन्द्र प्यारी, हामी सबैकी मनकी बुहारी। मुहार तिम्रो रवि झै छ तेज, छौ लक्षणा छैन कतै विभेद। सौभाग्यमानी कुल रत्न पायौ, देखेर तिम्रो मुखमा रमायौ। सदैव हो घरभित्र शोभा, श्रीकृष्ण की रुक्मिणी हौ कि राधा। सुयोग मेरो घर शुभ्र हुन्छ, पाई वधु यो मन लुब्ध बन्छ। सुकोमलाङ्गी रवि झै बनेर, उदाउ हाम्रा घरमा सजेर। हाम्री तिमी भूषण एक आशा, तिम्रो थियो एक सधैँ पियासा। मुहारले मात्र भइन्न तृप्त, सौशील्यले पार्दछ मन्त्रमुग्ध। गुलाब की पत्र सरी बनेर, सुगन्ध पारे घरमा फुलेर। श्रीखण्ड झै चन्दन छर्नु पर्छ, संसारमा सुन्दर बन्नु पर्छ। त्वचा रङ्ग्याई भइँदैन शिला, वाणी फलाएर फलाऊ फूल। त्यो शब्द हो ईश्वरको समान, चाहिन्छ मिठो स्वर स्वादु जान। आके फलेको फल वृक्ष शाखा, फल्दैन फल्ने फलको चासा। हामी पुराना तर पुष्पहीन, सुगन्ध देऊ तिमीले नवीन। हामी तिमी हौ घर राजधानी, रानी भए बन्दछ भाग्यमानी। दियो जलाऊ भर तेल शुद्ध, ओ बुहारी घर की प्रबुद्ध। प्रातः सबेरै उठ बाबु नानी, सीता उमा हो बनाऊ बानी। स्वादिष्ट मिठो छर सौम्य वाणी, दाता बने सज्जन ज्ञान खानी। आतिथ्य राम्रो दिन रात गर्नु, मुस्काउँदै सुन्दर वृष्टि झर्नु। आशा बने दीन दरिद्रलाई, रक्षा बने वृद्ध अशक्तलाई। तिम्रै थियो एक अभाव रानी, पायौ भयौ आजत भाग्यमानी। आधार पायौ घर थाम्न सक्छौ, चाहिन्न केही अब यति रोज्छौ। देवी र देउता अनि पूर्वजैकी, हामी सबैकी जलपान दात्री। हेरेर तिम्रो मुख पूर्ण चन्द्र, हेरेर तिम्रो मुख पूर्ण चन्द्र। आनन्दमा आज भयौ निमग्न, प्यारी बनियो घर लौ समाला। विश्वम्भरा जै घर यो चाला, भई अन्नदाता अनि प्राणदाता। हाम्रा गलाकी वनपान त्राता, पारी उज्यालो घरमा सदैव। सम्मान सेवा बन शुभ्र दैव,
तारा शशि झैं झलमल्ल पारी सुवासिनी बन्नु छ हे बुहारी। तिम्रा बरैमा घर थामिनेछ सत्कार हेरी कुल जाँचिनेछ। छन् पितृदेवादिक द्वार मातृ आशा अपेक्षा बन है विधात्री। हस्ताधार बनेर थाम्नु छाना बनी मेघ बतास थाम्नु। लक्ष्मी बनी पूर्ण गरे सिंगार दुर्गा बनेरै गरयो सपार। बनी विधाता रच सृष्टि सारा रक्षा गरिदेऊ हरि रूपबाट। भोला बनी ज्ञान भरे अपार झल्काइदेऊ घर बार द्वार। हौ इन्दिरा नाम समान काम बनाऊ आफ्नो घर दिव्य धाम। लक्ष्मी बनेमा घर स्वर्ग हुन्छ ज्येष्ठा बनेमा घर नर्क हुन्छ। श्रीखण्डको पुत्र हुँदैन कालो जलाउँदै यो घरमा उज्यालो। वासना बनी दिव्य बगाऊ ज्योति भूस्वर्गको सुन्दर गेह मोती। प्रसन्नता हौ वरदान सम्झा मुस्कान छर्दै अब अग्रलङ्क। उचाल बाहु नवमा फिजाऊ सुशोभना भई घर यो रमाऊ। हौली जसै शील स्वभावशाली त्यो गर्वको भित्र किरोट माली। उदाउने छन् झलमल्ल पारी श्री चन्द्रको हुन्छ यहाँ सवारी। छोरा भई शङ्कर आउने छन् संसारले कीर्तन गाउने छन्। साँच्चै बनौली सचीको सहेली बेरी रहौली घर नागबेली। आयुष्य सौभाग्य सुदीर्घ जीवी सुलोचना सुस्मित देव सेवी। श्रृङ्गारले शोभित कीर्तिमाली प्यारी बनौली अब पुत्रवाली। बित्दै गए मास ऋतु बिहान चल्दै गृहस्थाश्रम दिव्ययान। छन् इन्दिरा गर्भ रहेछ भित्र मुहार भो सूर्य शशि समान। बनेका मणि इन्दिराले सुगन्धको दीपक बाल्न थाले। एक एक गर्दै दिनहुँ बढेर पुग्नेछ जन्मोत्सव जातनेर। गन्दै गरेका दिन रात मास आमा बुबाको सबको चास। होला मनोमोहक रत्न गर्भ गर्छन् प्रतीक्षा जनता सहर्ष। गर्भान्तरै भित्र छ हर्ष गर्व मानौ लुकेको अविभाज्य पर्व। अवश्य नै हर्ष उदाउनेछ आनन्दको रास बिसाउनेछ। यो वंशको वंश तदंश हंस श्रीरत्न गर्भस्थ कुलावतंस। आए उदाए नवकोकिलाले भोला स्वयंले वरदान थाले। भूगर्भमा स्वर्ण जवाहरात हिरण्यको सुन्दर दिव्य प्रातः। यी नेत्रले दर्शन पाउने छन् अन्तस्थले स्वस्तिक गाउने छन्। उत्रेर आए नवजात रत्न हर्षाश्रु खस्दै गरिने प्रयत्न। ढुक्दैछ छाती नव भाव साथ उर्लेर आयो दिलमा मिठास। आशा अपेक्षा सबको उही छ
हेरिरहेछन् मुखमा दही छ गर्छन् अपेक्षा दुलही मुहार बसाउला निश्चय स्वर्णहार मुहारमा चन्द्र समान कान्ति उर्लेर आयो मनबाट शान्ति उदाउने भास्करको प्रतीक्षा गर्दै रहेछौ यसकै अपेक्षा होला मनोवाञ्छित पूर्ण गर्व होला लुकेको यसभित्र हर्ष एक एक गर्दै दिन रात बित्छ सुवासना जित्छ अवश्य जित्छ आँखा सबै छन् सुप्रतीक्षमाण उदाउला निश्चय हर्षयाना श्री इन्दिरा जङ्गम चिन्ह पूर्व बढ्दै रहेको दिन हुन्छ दशैँमा सपुरा भनेर लाग्यो व्यथा जन्मिनकै कठोरा ल्याए पुर्याए सहयोग सारा हेरिरहेछन् नभबाट तारा हर्षाश्रुले सागर बग्न थाल्छ यो वंशको पल्लव खुल्न थाल्छ स्वयं खुलेका अधरोष्ठ दन्त बन्ने भएछौ अब भाग्यवन्त घन्केर आयो शिशुको सुगन्ध चिहा गर्यो बालकले सशब्द उमङ्ग आयो घरभित्र छायो मानव स्वयं स्वर्ग उडेर आयो हेरिरहेका घरका जनाना बाजे पिता बान्धव मित्र नाना रोकिन्न हाँसो अधरोष्ठबाट वर्षा भदौरे भलको छाज तयार छन् उत्सव निम्ति आज गाना बजाना नवनृत्यमा छ छायो सबैमा जब हर्ष गर्व मानव उडेको छ महान पर्व आए अनेकौं परिधानबाट बाजार गाजाली वाद्य बाज ताली पिटे बन्दछ बाहु गाना उमङ्ग छायो सुखको बिहान दुर्वाक्षता सुन्दर पुष्पमाला नाचेर गाएर फुलेर गाला छोडेर डाको जब हाँस्न थाल्दछन् सुमङ्गली नाटक नाच्न थाल्दछन् बसेका जनता सबैले हाले अगालो सुख हर्ष मैले सिन्दूर छर्दै जयगान गाए हर्षाश्रुले भिज्न पुगेर माए भयो अनौठो घरको दुहारा मानौ स्वयं स्वर्ग उठेर छ छन् हर्षका साथ सबै बसेका दुर्वाक्षता सिन्दुरमा घसेका आयो बधाई सबका स्वरैले बाजेर बाबा सुखका रसैले एक एक गर्दै जब हुन्छ वर्षा चल्दैछ मानौ दिन रात चरखा
आए शुभेच्छु सब इष्ट मित्र, नातार गोता घर गाउँबाट। सुवासना मग मग चल्न थाल्यो, जन्मोत्सवै पूजन गर्न पर्वमायो। आए सबै ती गुरुमान्य वर्गा, बाँडे सबैले सुख गर्व हर्ष। पूजा अर्चना हुन्छ गरे तयार, आनन्दको वर्षण भो हजार। आए नुहाए पछि नाल काटे, आशिक वर्षे नवरत्न बाँडे। देवादिदेवेश्वर शम्भु भोला, दीर्घायु आरोग्य प्रदान होला। गणेश विष्णु शिव सूर्य दुर्गा, अश्वत्थको पल्लव औ हरिद्रा। दीपादि कुम्भार्चन गर्नु पर्छ, यो द्वारमा बहनी समेत जल्छ। स्पर्श गर्दै नवजात पुत्र, जोडेर नम्रायुत भक्ति साथ। ढोगेर गर्दै विनयानुरोध, आयुष्य देऊ नवजात पुत्र। गोमूत्रले स्नान गरे गराए, आमा स्वयंले स्तनमा पिलाए। धोए दुवै बालक साथ अम्बा, वेदी बनाएर जडेर खम्बा। माता पिताले जब स्पर्श गर्छन्, वेदोक्त उच्चारण दिव्य गर्छन्। घन्केर बाजा घर गाउँ नाच्छ, संसारकै एक संसार एकै स्वर गर्छ हाँस्छ। घन्केर बाजा घर गाउँ नाच्छ, संसार एकै स्वर गर्छ हाँस्छ। संस्कार गर्दै रमणीय पर्व, जाग्राम गर्छन् दिन रात हर्ष। महा उत्सव बन्न पुग्छ, मानव रवि चन्द्र गणेश जुग्छ। पुत्रोत्सवैको महनीय पर्व, उत्साह सामर्थ्य छ हर्ष गर्व। पार्ला उज्यालो कुलदीप पुत्र, यो वंशको चन्दन पुण्य वृक्ष। पुत्राभिलाषी छ समस्त लोक, छौ पुत्रकै काँध विशेष। यो वंशको उत्तर वंश थाम्ने, संस्कार माया र ममत्व धान्ने। पुन्नामको नरक न जानलाई, उपाय हो पुत्र मनुष्यलाई। अन्त्येष्टि गर्छन् जब पुत्र वृन्द, तारेर तर्छन् सब पितृवर्ग। श्रीरामले वंश गरे प्रदीप्त, त्यस्तै सबैको कुलवंश हुन्छ। हाम्रो यही पुत्र त हो कमाई, चाहिन्न केही यस देखि हाई। सम्पन्न होला अब जात कर्म, बन्दैछ अर्को दिन षष्ठी कर्म। अर्को हुने भो अब नाम कर्म, अनूप भो जङ्गम नाम कर्म।
संस्कार यस्तो जब पूर्ण हुन्छ, सुयोग्य छोरो कुलदीप बन्छ। हो प्राण यो त्राण दिनेछ पुत्र, हाम्रो यसै भित्र छ मूल मन्त्र। संस्कार उत्साह उमङ्गबाट, जाँदैछु पूर्ण गमनाभिलाष। मेरो महानायक काव्यकार, प्रसन्नता हुन्छ मनोबहार। गार्हस्थ्यको मुख्य विशेष पात्र, यो पुत्रको आगमको प्रतीक्षा। समाप्त भई फेरि त्रिचरित्र देख्ने, मेरो मसी लेखनी भन्छ लेख्ने। समाप्त भई फेरि चरित्र देख्ने, मेरो मसी लेखनी भन्छ लेख्ने। गर्दै महामङ्गल पूर्ण हुन्छ, जन्मेर छोरा सुख भित्रिन्छ। छोरा सबै हो कुल हो खजाना, छोरा भए खुल्दछ सान माना। छोरा न हो केवल सौख्यदायी, छोरा न हो जीवनको कमाई। श्री राम आए रघुवंश बन्छ, सन्तानको सौख्य समग्र हुन्छ। चाहिन्न केही घरद्वार रत्न, गरौँ न सन सन्तान निमित्त यत्न। फल्दैन फल्ने फल वृक्ष जस्तो, छोरा बिनाको घर हुन्छ कस्तो। संसार छोड्दा मुख हेर्न पुत्र, अन्त्येष्टि गर्दा सुत नै पवित्र। छोरा भए स्वर्ग उसै पुगिन्छ, छोरा भए जीवन शान्ति हुन्छ। अत्यन्त राम्रो घर हो तथापि, धोका चुनेका घर माथि माथि। अपुत्रको गेह छ शून्य जस्तो, छोरा बिनाको घर हुन्छ त्यस्तो। फल्दै गरेको फल वृक्ष शाखा, संसारले गर्दछ एक आशा। सन्तानले जीवनको महत्व, गार्हस्थ्यको हो परिणाम स्वत्व। छोरा भएको सुख हो अपूर्व, छोरा भए मात्र गइन्छ स्वर्ग। अन्त्येष्टि संस्कार गरेर पुत्र, बाँचे मरेमा पनि साथ हुन्छ। गरी महासाधन यज्ञ दान, गर्छन् अपेक्षा सुतको महान। तस्मात् स्वदेहै सरी हुन्छ पुत्र, चल्नेछ वंशोन्नति उत्तरोर्ध। स्त्री इन्दिराको पुनरेव गर्भ, छोरा भएको सुख हर्ष गर्व। अर्को हुने लक्षण देखिनाले, आनन्द उत्साह उमङ्ग थाले। पुरा भयो मास ऋतु गएर, आइन् उदाइन् नवरत्न हेर। सुकोमलाङ्गी सुकुमार छोरी, मानौ प्रिया लाग्दछ रम्य डोरी। कस्तो भएथ्यो अघि पुत्र जस्तै, बन्दै महाउत्सव हुन्छ उस्तै। संस्कार सारा सम गर्न लागे, पाएर छोरी दुख दर्द भागे। रक्षा भयो जङ्गम नाम कर्म, संस्कार आफ्नो कुलको छ धर्म। जे थियो पूर्ण गरेर सारा, मानौ उदाइन रविचन्द्र तारा। सन्तान नै हो सुखको मुहार,
सन्तानले थाम्दछ अंश वंश सन्तान बिग्रेपछि बन्छ कंस छोरा र छोरी मुटु हुन भिन्न को गर्न सक्ला मुटुबाट भिन्न हाम्रो अगाडि इतिहास राख्न सन्तान चाहिन्छ स्वधर्म थाम्न आफू थिए कर्मठ दानशील निष्पक्ष वक्ता सबका दलीला गृहस्थको सुन्दर वृक्ष फल्छ भविष्यको उन्नति दीप जल्छ सम्पन्नताले घर भो उज्यालो आत्मा उज्यालो मनमा उज्यालो माया अनौठो दिलभित्र आयो सन्तान देख्दै मनमा रमायो नेत्रका भूषण पुत्र पुत्री तृप्तास्म हुन्नन् मन नेत्र नेत्री छन् बालकेली नितरम्य राग वैकुण्ठ भोग्ने वयको विभाग चिन्ता न तृष्णा न त भोग निद्रा घुम्दै रहेका नयनानुतन्द्रा संसार रम्दो रमणीय रङ्ग हेरी न थाक्ने सब अङ्ग अङ्ग यी नेत्रका भूषण सानुराग छन् कब्र सारा तनका विभाग उदाउँदो सूर्य समान तेज यो सृष्टिको सार सबै छ जे छ मुसुक हाँस्दा नवरत्न खस्छ टुलुक्क हेर्दा मधु स्वाद बस्छ पारे दुवैले घरमा प्रकाश दौडिरहेका दिन हुँ सुवास खाए सुतेको अथवा उठेको खेले गुडेको अथवा चुठेको जे गरे मोहनको छ राग देखेर छन् मुग्ध सबै समाज खेलिरहेछन् दुईटा खेलौना हाँस्छन् र रुन्छन् कहिले बिलौना छ गर्छन् विचित्रै महिमा छ कस्तो गरौँ सधैँ चुम्बन मात्र जस्तो बेर्दै गरेको तरुका समान फल्दै गरेको फलका समान फक्रिरहेको फल पुष्प जस्तै उमङ्ग छायो घरमा प्रशस्तै चलाउँदै हात र पाउ साथ मुस्कानमा गर्दछ दिव्य बात छुट्टै छ चाला परिवेश छुट्टै लाग्दैछ नौलो अनुभूति छिट्टै यो कोपिला पल्लव फक्रिएर यो छाउरा प्वाखली उडेर यो शर्करा स्वाद त पग्लिएर सन्तुष्ट पार्ला मन मौलिएर चेत खेती पशु नै समेत सन्तान हुर्काउनमा सचेत माया बढेक बनेको छ बडो अपार माया बनेको छ बडो अपार यो सृष्टिको पालन चक्र सारा हल्लिरहे मानवको पिलाले फक्रिरहेका तरुका मुनाले छाइरहेका बिटपिलताले यो चित्र भो चञ्चल वासनाले देख्दै नयाँ भाव सुवास चल्छ लेख्दै नयाँ काव्य तरङ्ग चल्छ तारा झरे झैं छ विचित्र ज्योति मानौ महापारस हार मोती सन्तान हो जीवन मूल्य खास फक्रेमले फले मात्र हुने मिठास
संतान हो जीवन मूल्य खास, फक्रे फले मात्र हुने मिठास। चाहन्न बाँझो घर खेत कोही, संतान चाहन्छ सबै प्ररोही। यो मैथुनी सृष्टि परम्परामा, संतानकै सौख्य बुवा र आमा। संसार चाल्ने परिचक्र आयो, जरायु जयण्डज स्थावरै हो। प्रारम्भमा यी परमेष्ठीबाट, संकल्पले सृष्टि लियो प्रभात। पश्चात बनाए परिणामदायी, वर्षौं चलेको छ निसौख्यदायी। वर्षौं चलेको छ निसौख्यदायी। आए उदाए रविचन्द्र तारा, समर्चना गर्दछ लोक सारा। सूर्यास्तको हुन्न महत्व केही, निर्माण गर्दो छ समस्त देही। गार्हस्थ्यको जीवन स्वर्ग बन्छ, सन्तानको सौख्य सुरम्य हुन्छ। कुपुत्र हो दुष्परिणाम हाम्रो, सुपुत्र हो सत्परिणाम राम्रो। सन्तानकै खातिर धर्म गर्नु, सन्तानकै निम्ति सुकर्म गर्नु। सन्तान पाए कुलदीप राम्रो, संस्कार चल्ने छ अनन्त हाम्रो। सन्तानको वर्णनको महत्व, यो सर्ग छैठौं अभिभावकत्व। उर्लेर आयो कविता मिठास, मानौ चलेको छ हुरी बतास। सन्तान हो यो धरणी समस्त, सन्तानमा हुन्छ सदैव सत्व। हाम्रो सबै जीवनको प्रकाश, देखाउने सन्तति हो यथार्थ। छैठौं सके अघि बढे नवसर्गतर्फ, व्यक्तित्व भाग्य रचना जनसेवकत्व। के गरे शुभ कुरा निज जीवनमा, त्यो लेख्छु यो मन दिई शुभ साधनामा। त्यो लेख्छु यो मन दिई शुभ साधनामा।